साथीहरु आज मेरो साथमा छ U3H जसको हामी गर्नेवाला छौं फ्री फायर र अस्फल्ट 9 को गेमिङ रिभ्यू U3H को भित्र तपाईलाई 6.53 इन्च को फुल एचडी प्लस एलसीडी डिस्प्ले देख्न सक्नुहुनेछ साथमा मीडियाटेक को हिलियो P70 को प्रोसेसर जुन गेमिङ को लागि एकदमै राम्रो पनि भन्ने गरेको छ भने आज हामी थाहा पाउने छौं कि कस्तो हुनेवाला छ परफर्मेन्स यो एउटा मिड रेंज गेमिङ स्मार्टफोन हो जसमा तपाईलाई कमालको डिजाइन र स्पेक्स देख्न सक्नुहुनेछ अब हेर्ने छौ कस्तो परफर्म गर्नेवाला छ गेमिङ रिभ्यूमा सो साथीहरु सबभन्दा पहिला हामी खेल्ने छौ फ्री फायर गेम र गेम सुरु भइसक्यो एकदम हाई सेटिङमा हामी गेमलाई स्टार्ट गर्ने छौ Six GB RAM, 128 GB internal storage, raw 8 GB RAM, 256 GB internal storage. देखने सकने जरा. 8 GB RAM, 256 GB को parent रहे कुछ आ. अने इसको battery के कुरा गर्नु पर्दा. Elephone U3H को भित्र 3500 mAh को battery साथ मा 10 watt को charging support देखने सकनु नहीं चा. अनुस अब हमी gaming start गर्ने छौं. र भन्ने छौं कि कस्तो perform हुने वाला छ. यो इलिफोन 3H स्मार्टफोन मा भिडियो खिचिरा उलाई चाहिँ हेरिहालनु भयो फेरि बतायो भने म चला राख्नु पर्छ नहेर्नु भिडियो भिडियो हेर्नु पर्छ चल रहा है ना मतलब हैंग चल रहा है सब
तातो भइराखे छैन भाइन मेरो के चाहिँ मेरो अबे फ्रिज र साथीहरू अब हामी अर्को गेम खेल्नेछौँ त्यो हो आसफल्ट 9 फ्री फायर गेमिङ त एकदमै राम्रोसँग स्मुथली चलेको थियो बिना हिटिङ इस्यु किनभने यसमा 12 न्यानोमिटरको चिपसेट युज गरेको छ त्यही कारणले हिटिङ इस्यु एकदमै कम देखिएको छ सो अब हेरौँ आसफल्ट 9 के कस्तो प्रभाव पार्नेछ सो स्टार्ट द गेम Let's get ready to Asphalt 9, baby. देख्यो भने झन् देखाएको छ किन झन् झन् देखाएको छ
तर यति त